open, I feel the waves cut through me, hypnotized. Hey everyone, namaste and welcome back to my channel. यो भिडियो चाहिँ मैले धेरै दिन बाद नै सुट गरेको हो किन भन्दाखेरि चाहिँ एक्चुली मेरो फोनको चाहिँ क्यामेराको अलिकति प्रब्लम भएको थियो त्यसले गर्दाखेरि मैले सेम डेमा मैले दुईवटा भिडियो हाल्ने कारण पनि त्यो थियो होइन किनकि फोनको भिडियोहरू फेरि हराउँछ भनेर मैले चाहिँ सेम डेमै हालिदिएको फटाफट जे चाहिँ मेरोमा भिडियो थियो त्यसले मैले भिडियो लेटली सुट गरेको हो एन्ड त्यो बिचमा मेरोमा धेरै टपिक थियो बनाउनु बट आई मिस दोज टपिक्स है बट स्टिल केही चिज छ जो कि आयुषको हो त्यसको अनबक्सिङ पनि हामीले देखाउनु पाएनौँ सो आयुषलाई आयुषले मलाई भने कि देखाउँ भनेर सो ओके अब बेसी नबोलिकन भिडियो स्टार्ट गरौँ फर्स्ट टाइम हेर्नुहुन्छ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल ओके लेट्स स्टार्ट भिडियो सो आयुष ए फोन देखा देखा त्यही माथिबाट देखाउँ ओके यो कहिले किन्यौ तिमीले सो आर यु ह्याप्पी ओके ओके म पनि आउँछु नि है भिडियोमा त्यसरी बनाऊँ नि दुईजना ओके आयुषले नयाँ फोन किन्यो यो चाहिँ हो स्यामसङ ग्यालेक्सी A23 भनेर एन्ड यसको कलर देखाइदेऊ न यो त यसको कभर हो ट्रान्सपेरेन्ट कभर कलर देखाइदेऊ आयुषको फर्स्ट फोन हो यो एन्ड हि इज इन क्लास 8 यस द्याट्स अ स्काई ब्लू कलर अनि यसको फिचर्सहरू त मलाई त ज्यादा याद छैन कि के फिचर्स हो यसको बिर्सिन पनि अनि आयुषले भ्याक्सिन पनि लायो उसको स्कुल डिपिएच स्कुलबाटै भ्याक्सिन पनि लगाइदियो अस्ति भ्याक्सिन पनि लाएर आयौँ अनि दुख्छ होला भनेर अब उसलाई फोन पनि चाहिरहेको थियो अन्त यो फोन किनिदियो ग्यालेक्सी A23 यो चाहिँ अरेन्जमा थियो लाइट ब्लूमा थियो अनि ब्ल्याकमा थियो है नानीहरूलाई चाहिँ ब्ल्याक कस्तो भनेर चाहिँ अरेन्ज पनि अलिक अरेन्ज भयो भनेर चाहिँ आई सजेस्ट हिम टु बाई दिस वान ब्लू कलरको तिनवटा क्यामेरा छ फ्रन्ट क्यामेरा सायद 13 या 18 मेगापिक्सल भन्यो अन्त ब्याक क्यामेरा इज 50 मेगापिक्सल भन्यो अनि यसमा ऱ्याम स्यामहरू चाहिँ सब केही पनि याद भएन पिन हालेछ हौ पिन चाहिँ किन हाल्नु दरकार हो तर यो फोनमा चाहिँ हेडफोन थिएन यो फोनमा चाहिँ हेडफोन थिएन खालि चार्जर मात्रै थियो एन्ड इट कस्ट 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 कतिको किनेको थियो यो त यसमा लेखेको छ 25490 MRP बट यसमा अलिकति हामीले डिस्काउन्ट गरेर पायौँ सो डिस्काउन्ट प्राइस मलाई अहिले याद भएन एन्ड या मजा खुसी सो खुसी छौ कति खुसी यो फोन किनेर के गर्ने अब तँ पनि ब्लग बनाउने ओके सो अब त्यतिखेर फोन किनेको बेला बनाएको भए त कतिवटा अब टपिक्सहरू हुन्थ्यो होला खेर अहिले त फिलहाल केही पनि भएन सो अब म डेली ब्लग फेरि बनाउँदै जान्छु ओके आइसले खाँदैछ मैले बनाएको कडी कस्तो भएन नि राम्रो भयो नरम भयो आज चाहिँ कि कडा भयो नरम भयो आजको लन्च कडी एन्ड के अरे इस्कुस फर्सीको मुन्टा करेला फ्राई दुमदुमको साग स्वस्तिकाले दुमदुमको साग एन्ड दिस वान सलाद डल्ले अचार क्या दामी छ नि मसला हालेर दामी लाग्यो मलाई सानो किन निकाल्नुपर्छ अहिले राम्रो भनिन्छ अहिले काँचो काँचो भयो त अँ भन्छस् त्यो त हाल्दिनँ भिडियोमा मामले छोरालाई बर्थडेको लुगा लगाइदिँदैछ इट्स टु लेट है बेटा के गर्नु अब भेटघाटै भएन नाति र मामको छोराले बर्थडेको लुगा लाउनु पनि मानेको थिएन आरुस भर्खर इज रेडी ए वाउ यहाँ हेरौँ लु हेर दुईजनै तिमी आँखा चिम्मा गर लु ए दामी देख्यौ छोरालाई ह्याप्पी बर्थडे यहाँ चाहिँ पार्लरमा धेरै दिनपछि मैले उयो के भन्छ त्यसलाई ट्रिमिङ गरेको ट्रिमिङ गरेर अलिकति कपाल तान्दियो सो यस एकछिन गएको थिएँ पार्लर अहिले चाहिँ दिदीले उयो स्पा गरेको लड्नुहुन्छ शिवको रोडमा रहेछ मिनी पार्लर भनेर चाहिँ पार्लर राम्रो लाग्यो तर एसी राम्ररी काम गरेको थिएन त्यो पुरा गरम लाग्यो हामीलाई He is our birthday boy. Happy birthday. हामी सबैजना आइम दाइ
For the cake. Gore, gore. Look at me. Jump, jump, jump. Jump, jump. Ready? I saw. I think the video. Look. So dada ko birthday treat from the Sagar family restaurant checkpost area as usual hamro khana ma jalebi paneer ko sabji paneer curry baby corn yo karela ta bian ko thyo ani kulcha ra garlic naan roti. Thank you dada for the treat. Baira kahi pani goinam ghar ma dinner order gardiyo dada le. आजको भिडियोको अलिकति सानो तिनो भिडियो घरको डेली ब्लग्सको यही थियो. सो ओके बाई बाई गर्दैन बेटा. बाई थ्याङ्क यू फर वाचिङ भन्दै ल भन बाई गुड नाइट बाई बाई. नाना टाउको दुखेर सिधै सुतिरहेछ. वाट नटी. ओके बाई गुड नाइट. ह्याभ अ स्विट ड्रिम.